सुनसरीका बाह्र स्थानीय तहका उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मानित भएका छन् जिल्ला स्वास्थ्य कार्यालय सुनसरीको एक पालिका एक उत्कृष्ट सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रम अन्तर्गत उनीहरू नगदसहित सम्मानित भएका हुन् सम्मानित हुनेहरूमा धरान उपमहानगरपालिकाबाट विजय कलर राई इटहरी उपमहानगरपालिकाबाट शारदा खड्का दोहवी नगरपालिकाबाट गीता बन्जरा भरा क्षेत्रबाट निलम राई र इनरुवा नगरपालिकाबाट मिना मेहता छन् यस्तै रामधुनी नगरपालिकाबाट कौशिला चौधरी हरिनगर गाउँपालिकाबाट मसना खातुन गढी गाउँपालिकाबाट देवकुमारी चौधरी बोक्राहा नरसिंहबाट रिता उराउ बर्जु गाउँपालिकाबाट कुमारी चौधरी देवानगञ्जबाट धारा यादव र कोशी गाउँपालिकाबाट साहाबुन खातुन सम्मानित भएका हुन् उनीहरूलाई प्रदेश एकका स्वास्थ्य मन्त्री जयराम यादव सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव र स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसायले सम्मान गर्नुभयो गत आर्थिक वर्षमा उत्कृष्ट काम गर्ने स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखहरूलाई पनि पुरस्कृत गरिएको छ